यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यो 104औं निबन्धको शीर्षक रहेको छ शील ठुलो कि ऐश्वर्य। शील स्वभाव बानी बेहोरा राम्रो हो कि ठुलो हो कि ऐश्वर्य वा धन सम्पत्ति ठुलो हो भन्ने बारेमा यो निबन्धमा चर्चा गर्न खोजिएको छ। र निश्चय नै हामीले अहिले ऐश्वर्यलाई धन सम्पत्तिलाई ठुलो ठानिरहेका छौँ यो आधुनिक युग भौतिक युगमा। र हाम्रा आचरणहरू शील स्वभावहरू नैतिक बन्धनहरू सबै तोडिँदै गएका छन् र हामीलाई धनले अत्यन्त दुखी बनाएको छ। र हामीमा कसरी नैतिक आचरण चाहिँ आउन सक्छ, कसरी शील स्वभाव राम्रो हुन सक्छ, कसरी हामी आफ्नो बानी बेहोरा सुधार्न सक्छौँ, कसरी हामी भौतिक दुनियाँबाट अलिकति आध्यात्मिक दुनियाँतर्फ अग्रसर भएर आफूलाई, आफ्नो समाजलाई, परिवारलाई, देशलाई र विश्वलाई नै सुन्दर, समज्जल र शान्त बनाउन सक्छौँ भन्ने बारेमा हाम्रो ध्यान आकृष्ट हुनु जरुरी छ। यसै सन्दर्भमा यस निबन्धमा शील स्वभावको चर्चा गर्ने सन्दर्भमा यो महाभारतको शान्ति पर्वसँग सम्बन्धित निबन्ध हो। कथावस्तु त्यससँग सम्बन्धित छ। शील ठुलो कि ऐश्वर्य। राजधर्मको सार रूपमा वर्णन गर्ने क्रममा भीष्मले थोरै धन प्राप्त भएमा पनि त्यसलाई तिरस्कार गर्न हुँदैन। शत्रु शक्तिहीन छ भने पनि त्यसको अवहेलना गर्न हुँदैन। बुद्धिद्वारा आफ्नो स्वरूप र अवस्थालाई बुझ्नुपर्छ अनि बुद्धिहीनहरूको कहिल्यै विश्वास गर्न हुँदैन भन्ने कुराको चर्चा गरेका छन्। त्यसै सन्दर्भमा उनले प्रतिभाशाली बुद्धिले बलवानलाई पनि पछार्छ, बुद्धिद्वारा नष्ट हुँदै गरेको बलको पनि रक्षा हुन्छ, बढ्दै गरेको शत्रु पनि बुद्धिद्वारा परास्त भएर शत्रुले कष्ट भोग्नुपर्छ अनि बुद्धिद्वारा सोचेर जुन काम गरिन्छ त्यो सर्वोत्तम हुन्छ भन्दै बुद्धिको महत्त्व बताएका छन्। नार्थम अल्पम परिभवेद नावमण्डित शास्त्रवान बुद्ध्यातो बुद्धयेत बुद्धेद आत्मानं नचा बुद्धि विश्वसेत बुद्धिर्दीप्ता बलवन्तं हिनस्ति बलं बुद्ध्या पाल्यते वर्धमानं शत्रु बुद्ध्या सीदते वर्धमानो बुद्धे पश्चात कर्म यत्तत् प्रशस्तम। भीष्मले दण्डको उत्पत्ति र प्रयोगको समेत चर्चा गरेका छन्। ब्रह्माले वर्णसङ्करता नफैलियोस् भनेर विष्णुको पूजा गरी महादेवसँग कृपा याचना गरेपछि शङ्कर स्वयं दण्डका रूपमा प्रकट भएका हुन्। त्यसबाट नीतिको आचरण भएको देखेर नीति स्वरूपमा सरस्वतीले दण्ड नीतिको रचना गरे। विभज्य दण्ड कर्तव्यो धर्मेण न यदृच्छया दुष्टानां निग्रहो दण्डो हिरण्यम बाह्यतः क्रिया। अर्थात् धर्म अनुसार न्याय र अन्यायको विचार गरेर नै दण्डको विधान गर्नुपर्छ। मनोमानी ढङ्गले दण्ड विधान सजाय गर्नु हुँदैन। दुष्टहरूको दमन गर्नु नै दण्डको मुख्य उद्देश्य हो। स्वर्ण मुद्राहरू लिएर भण्डार गर्नु होइन। भ्रष्टाचार गरेर आफू धनी हुनु र न्याय नदिलाउनु राम्रो होइन। दण्डका रूपमा स्वर्ण लिनु त बाह्याङ्ग वा गौण कर्म हो। त्यसैले आमा, बुबा, भाइ, श्रीमती र पुरोहित जोसुकै पनि आफ्नो धर्ममा स्थिर नभएका खण्डमा तिनलाई राजा वा सरकारले अवश्य पनि दण्ड दिनुपर्छ। राजाका लागि कोही पनि अदण्डनीय छैन, दण्डनीय नै छ। माता पिता च भ्राता च भार्या चैव पुरोहित नादण्ड्यो विद्यते राज्ञो य स्वधर्मे न तिष्ठति। जो स्वधर्ममा रहँदैन, आफ्नो धर्ममा रहँदैन, त्यो दण्डनीय ठहरिन्छ। युधिष्ठिरको जिज्ञासामा भीष्मले धर्म, अर्थ र काम त्रिवर्गको समेत उल्लेख गरेका छन्। विषयश्चैव कार्ष्णेन सर्व आहार सिद्धै मूलमेत त्रिवर्गस्य निवृत्तिर्मोक्ष उच्यते। अर्थात् सम्पूर्ण इन्द्रियहरूको उपभोगमा आउनका लागि हुन्। जति पनि सम्पूर्ण विषयहरू छन् ती इन्द्रियहरूको उपभोगमा आउनका लागि हुन्।
यही धर्म अर्थ र कामको मूल हो। यसबाट निवृत्त हुनु नै मोक्ष हो। धर्मबाट शरीरको रक्षा हुन्छ। धर्मार्जन गर्नका लागि अर्थको आवश्यकता पर्छ। कामको फल रति वा प्रेम हो। यी सबै रजोगुणमय मानिन्छन्। यिनलाई कल्याणको साधन बनाएर नै उपयोगमा ल्याउनु पर्छ। नचैतान मनसा त्यजेत, अर्थात् मनद्वारा पनि यिनको त्याग गर्नु हुँदैन। आसक्ति र फलको त्याग गरेर नै यी सबै धर्म अर्थ र कामको सेवन गर्नुपर्छ। आसक्ति र फलेच्छालाई त्यागेर त्रिवर्गको सेवन गरिएका खण्डमा त्यसबाट मानवको कल्याण नै हुन्छ। युधिष्ठिरले पुनः भीष्मसँग सबैभन्दा प्रशंसा गरिने शीलको स्वरूपका बारेमा जान्ने उत्सुकता देखाउँछ। पाण्डवहरूको समृद्धि देखेर दुर्योधन शोकमा डुबेका बेला धृतराष्ट्रले दुर्योधनलाई युधिष्ठिर भन्दा पनि समृद्धिशाली बन्न शीलवान भवपुत्र ग, हे पुत्र शीलवान भनेको शील स्वभावले युक्त हो। अर्थात् हे पुत्र शीलवान बन भनेर सम्झाउँछन्। शीलेन हि त्रयोलोका शक्या जेतुं न संशय नै किञ्चित असाध्यम वै लोके शीलवतां भवेत्। अर्थात् राम्रो शील स्वभावद्वारा तिनै लोकमा विजय पाउन सकिन्छ भन्ने कुरामा कुनै पनि शङ्का छैन। किनभने संसारमा शीलवानका लागि केही पनि असाध्य छैन। असल शील स्वभावकै कारण राजा मान्धाताले 1 दिनमा, जनमेजयले 3 दिनमा र नाभागले 7 दिनमा नै पृथ्वीको राज्य प्राप्त गरेका थिए। यी सबै राजा शीलवान र दयालु थिए, जुन गुणद्वारा खरिद गरिएको पृथ्वी स्वयं उनीहरूका सामु आएको थियो। दुर्योधनको जिज्ञासा शान्त गर्ने क्रममा धृतराष्ट्रले प्रहलाद र इन्द्रको कथा समेत प्रस्तुत गरेका छन्। कुनै समयमा दैत्यराज प्रहलादले शीलको नै आश्रय लिएर इन्द्रको राज्य हरण गरी तिनै लोकलाई आफ्नो अधीनमा लिएका थिए। त्यसपछि इन्द्र बृहस्पतिका सामु गएर कल्याणको उपाय प्राप्तिका लागि अनुरोध गरे। बृहस्पतिले ज्ञानोपदेश दिएर इन्द्रलाई यसभन्दा बढ्ता जान्न शुक्राचार्य कहाँ जानुपर्ने बताए। शुक्राचार्यले पनि इन्द्रलाई ज्ञानको उपदेश दिए। इन्द्रले यसभन्दा पनि विशेष श्रेय के छ भनेर जिज्ञासा राखे र शुक्राचार्यले यसका लागि प्रहलाद कहाँ जानुपर्ने सल्लाह दिए। त्यसपछि इन्द्र ब्राह्मणको रूप धारण गरी विशेष ज्ञान प्राप्त गर्ने उद्देश्यले प्रहलाद कहाँ गए। प्रहलाद समक्ष ब्राह्मण वेशधारी इन्द्रले श्रेय जान्न चाहेको अनुरोध गरे। त्रिलोकको राज्य व्यवस्थामा व्यस्त भएका कारण प्रहलादले आफूसँग समय नभएको र उपदेश दिन नसक्ने बताए। जब तपाईँलाई फुर्सद हुन्छ त्यति बेला नै हजुरबाट उपदेश ग्रहण गर्न चाहन्छु भनेर ब्राह्मण रूपधारी इन्द्र त्यही प्रहलादको प्रतीक्षामा बसे। इन्द्रले प्रहलादसँग हजुरलाई त्रिलोक प्राप्त हुनुको रहस्य जान्न पाए हुन्थ्यो भनेर अनुरोध गरे। मैले राजा हुँ भन्ने घमण्ड गर्दिनँ र कहिले ब्राह्मणको निन्दा पनि गर्दिनँ। ब्राह्मणहरूले सुनाउने शुक्र नीतिको उपदेश ग्रहण गर्छु र सदैव संयमपूर्वक नीति मार्गमै चल्ने प्रयास गर्छु, अभ्यास गर्छु। नीतिवाक्य नै यस पृथ्वीमा अमृत र सर्वोत्तम नेत्र भएकाले यसका आधारमा व्यवहार गर्छु। मेरो श्रेय यही नै हो। यसपछि निकै सन्तुष्ट रहेको हुँदा प्रहलादले कुनै वर माग भनेर ब्राह्मण रूपधारी इन्द्रलाई आग्रह गरे। यदि राजन प्रसन्नस्त्वं मम चेदिच्छसि स्वप्रियं भवतः शीलमिच्छामि प्राप्तमेष वरो मम। अर्थात् हे राजा, हजुर मसँग प्रसन्न हुनुहुन्छ र मेरो हित गर्न चाहनुहुन्छ भने मलाई तपाईँको नै शील स्वभाव प्राप्त गर्ने इच्छा छ। यही मेरो वर हो भनी इन्द्रले प्रहलादसँग अनुरोध गरे। यो सुनेर प्रहलाद प्रसन्न त भए, तर यिनी कुनै साधारण व्यक्ति होइनन् भनेर उनका मनमा ठुलो डर उत्पन्न भयो। तापनि एवमस्तु भनी इन्द्रलाई वरदान स्वरूप आफ्नो शील स्वभाव प्रदान गरेर उनी दुखी भए। वर पाएपछि इन्द्र त्यहाँबाट फिर्ता भए भने प्रहलाद अत्यन्त चिन्तित हुन पुगे। चिन्ता गर्दा गर्दै उनको शरीरबाट एउटा छायामय तेज मूर्तिमान भएर प्रकट भयो। उसले प्रहलादको शरीरलाई त्यागिदियो। प्रहलादले त्यसलाई सोधे। उसले प्रत्याहतम त शीलोस्मि त्यक्तो गच्छाम्यहं त्वया, अर्थात् म शील हुँ, तिमीले मलाई त्यागिदिएकाले म जाँदैछु भनेर उत्तर दियो। प्रहलादको शरीरबाट शील प्रकट भएर अलग भए झैँ क्रमशः सत्य, धर्म, सदाचार, बल र लक्ष्मी पनि प्रकट भएर प्रहलादको शरीरलाई क्रमशः छाड्दै गए।
जहाँ सेल हुन्छ त्यहीँ धर्म रहने, जहाँ धर्म रहन्छ त्यहीँ सत्य रहने, जहाँ सत्य रहन्छ त्यहीँ सदाचार रहने, जहाँ सदाचार रहन्छ त्यहीँ बल रहने र जहाँ बल रहन्छ त्यहीँ लक्ष्मी रहने भएकाले सेल नै नरहेपछि यिनीहरूले प्रहलादको शरणसँग सम्बन्ध राख्न नचाहेका हुन्। यसरी सबैले छाड्दै गएपछि अन्तमा लक्ष्मीसँग प्रहलादले त्यो श्रेष्ठ ब्राह्मण को थियो, राम्रोसँग सुन्न चाहन्छु भन्ने आग्रह गरे। जो ब्राह्मणको रूप धारण गर्ने व्यक्ति साक्षात् इन्द्र थिए। उनले तिनै लोकमा रहेको तिम्रो सारा ऐश्वर्य प्रदान स्वरूप हरण गरेर लगे भन्दै लक्ष्मीले प्रहलादलाई धर्म, सत्य, सदाचार, बल र लक्ष्मी सधैँ सबै सेलकै आधारमा रहन्छन् र सेल नै यी सबैको मूल हो भन्ने कुरामा कुनै शङ्का छैन भन्ने कुरा बताए। धर्म सत्यम तथा वृत्तम बलम चैव तथाप्यहम शिलमूला महाप्राज्ञ सदा नास्त्यत्र संशय। इन्द्र र प्रहलादको उपयुक्त कथा सुनिसकेपछि दुर्योधनले सेल कसरी प्राप्त गर्न सकिन्छ भन्ने उपाय बताइदिन धृतराष्ट्रसँग अनुरोध गर्यो। दुर्योधनको जिज्ञासा शान्त गर्दै धृतराष्ट्रले मन, वचन र कर्मद्वारा कुनै पनि प्राणीसँग द्रोह नगर्नु, सबैमाथि दयाभाव राख्नु र यथाशक्ति दान दिनुलाई सेल भनिन्छ। यसको सबैले प्रशंसा गर्दछन् भन्ने कुरा बताए। साथै आफ्नो जुनसुकै पुरुषार्थ र कर्म अर्काका लागि हितकर छैन अथवा जुन गर्दा सङ्कोचको अनुभव हुन्छ त्यसलाई कुनै पनि किसिमले गर्नु हुँदैन। तत्त्वकर्म तथा कुर्याद इनश्लाघ्येत संसदि, अर्थात् जुन कर्म जसरी गर्नाले संसदमा ठुलो ठुलो सभा सम्मेलनमा मान्छेको प्रशंसा हुन्छ त्यसलाई त्यसै किसिमले गर्नुपर्छ र यसलाई पनि सेल भनिन्छ भनेर धृतराष्ट्रले दुर्योधनलाई बताए। अपवादका रूपमा कहीँ सेलहीन मान्छेले पनि अत्यन्त ठुलो ऐश्वर्य प्राप्त गरेको देखिन्छ, परन्तु उसले चिरकालसम्म त्यसको उपभोग गर्न भने पाउँदैन र उसको क्षणिक ऐश्वर्य निर्मूल रूपमा नष्ट हुन्छ। त्यसैले इमान्दारपूर्वक वास्तविक ऐश्वर्य प्राप्त गर्न चाहने व्यक्तिले प्रथमतः आफ्नो राम्रो शील स्वभाव आर्जन गर्न अग्रसर हुनुपर्छ। त्यसलाई आर्जन गर्ने व्यक्ति धर्म, सत्य, सदाचार, बल र धन सम्पत्तिले पनि सम्पन्न हुन सक्छ। र महाभारतको यो 104औं निबन्धको विषयवस्तु यति नै रह्यो र यसमा विशेष गरेर शील चाहिँ खोज्ने कि ऐश्वर्य खोज्ने, धन सम्पत्ति खोज्ने कि राम्रो आचरण खोज्ने। र धन सम्पत्ति सामान्य चाहिन्छ पनि, तर धन सम्पत्तिको लागि जीवन समर्पण गर्ने होइन, आफ्नै आचरण चाहिँ तिलाञ्जली दिने होइन। र अलिअलि धन सम्पत्ति प्राप्त भइसकेपछि त्यसको उपयोग पनि गर्नुपर्छ र राम्रो शील स्वभाव राम्रो भयो भने धन सम्पत्ति स्वतः पनि आउन सक्छ। तर हामी ऐश्वर्यकै पछि मात्रै लाग्यो भने हामीमा शील स्वभाव, हाम्रो पूर्वीय संस्कृति यो सबै हामीले ग्रहण गर्न सक्दैनौँ। र यदि भन्दै यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यसभन्दा अगाडिका श्रृङ्खला र यसभन्दा पछाडिका श्रृङ्खलाहरू पनि यहाँहरूले हेरिरहनु होला भन्ने कामना गर्दछु। साथै महाभारतमा के छ लगायत यी श्रृङ्खलाका अतिरिक्त गीतामा के छ, मनुस्मृतिमा के छ, चाणक्य नीतिमा के छ, व्याकरण महाभाष्यमा के छ लगायतका अन्य श्रृङ्खलाहरू पनि युट्युबमा मैले राखिसकेको छु। तिनलाई हेरिदिनु होला। लागेका जिज्ञासा प्रतिक्रिया केही भएमा कमेन्ट पनि गरिदिनु होला भन्ने आग्रह गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।